हेलो सबैजना हामी आज लङटिङ स्टेसनबाट ताइवाईमा झरेर आज लायन रक अनि आमा रक पनि देखिन्छ सो लायन रक र आमा रक दुइटै भेट्ने गरेर आजको हाइकिङ छ ओके सो ट्रेन आयो अहिले चाहिँ 11:46 भएको छ सो अहिले ताइवा पुग्दा कति बज्छ हामी चिल्साचोय आइपुग्यौँ सुतेको भए पनि हुने रहेछ है त्यो त डल्लै बाँकी छ कला चाहिँ पर्खिरहेको छ होला ताइवाईमा अघि नै पुगेर अब नहिँडिकन निदाइरहेको छ अब भरे हिँडेपछि चाहिँ भुइँमै लत्रिनुहुन्छ होला दुईजना हामी चाहिँ कता गयो ताइवाई आइपुग्यौँ कला अगाडि हौ अगाडि नै छ कहाँ हेर्छ हामी चाहिँ एक्जिट सीबाट निक्लिनु पर्ने रहेछ ताइवाई स्टेसनको यो चाहिँ एक्जिट सी हो निक्लेर अनि लेफ्ट टर्न गरेर सिधा हिँड्ने अब यो फुटब्रिज यो फ्लाइओभरबाट चाहिँ यसरी हिँडेर माथि जानुपर्ने रहेछ फ्लाइओभरको लेफ्ट लिएर सिधा हिँडेर अनि त्यही लेफ्ट जाने अनि यो ब्रिजबाट एन्डिङ भइसकेपछि चाहिँ यसरी यहाँ राइट टर्न गर्ने यो हाउसिङ स्टेटहरूभित्रबाट गएर क्रस गरेर फेरि लेफ्ट टर्न चाहिँ बाटो क्रस गर्ने चुइतिन स्ट्रिटबाट यसरी सिधै हिँड्नु पर्ने रहेछ त्यहाँबाट चाहिँ अब चाहिँ बाटो क्रस गर्न आँटेको छौँ रोड क्रस गर्ने ठिक्कै यो ब्राउन हो कि पिच भन्नु बिल्डिङबाट रोड क्रस लन्चहरू खाने ठाउँ पनि छ रहेछ यहाँ सान्थिन भिलेज तल आइपुग्यौँ सान्थिन भिलेजमा नपसेर यो ब्राउन बिल्डिङको साइडमा हिँड्ने अम्बो सान्थिन भिलेजको छेउमा यो गाडी पार्कहरू गरेको छ ब्राउन बिल्डिङको अगाडि त्यहाँ भित्रबाट चाहिँ सन्जे छिर्यो हामी पनि फलो गर्दैछौँ यहाँबाट कन्टिन्यू सिधा हिँड्ने माथि सिँढी चढ्ने रहेछ माथि सिँढी नचढ्ने सिधै हिँड्ने यसरी ठिक्कै यो ब्राउन बिल्डिङको साइडमा यसरी यत्रो ठुलो वाल छ सिधै वक अलङ द वाल आज चाहिँ मेरो 3rd डे अफ इस्टर हलिडे आज पनि हाइकिङ आएको छौँ आज चाहिँ लायन रक हो अनि आमा रक पनि देखिन्छ भनेर आएको छौँ तर हामीले कुन ट्रेल लियौँ गुगल गर्दै हिँडेको हो सो भेट्नु पनि सक्छ नभेट्नु पनि सक्छ बट वी विल ट्राई यहाँ आइसकेपछि चाहिँ दुइटै आमा रक र लायन रक दुइटै हेर्ने प्लान हो खासमा हाम्रो तर के हुन्छ हेरौँ प्लान अनुसार हुन्छ कि हुँदैन अनि आज चाहिँ गर्मी छ टन्न आजको दिन गर्मी छ अनि हामी चाहिँ ताइवाई लायन रकको हाइक चाहिँ ताइवाईबाट सुरु गरेको ओके सी यु लेटर यो वाल सिधै फलो गरेर आएपछि चाहिँ यसरी सिडी छ यहाँ चाहिँ ताइवाई स्टेट रहेछ यसरी ताइवाई स्टेटको अपोजिटबाट सिधा हिँड्ने यो बाटो बाट माथि आएको छौँ अब यसरी यो रोडको छेउको बाटो फलो गर्दै हिँड्दैछौँ हामी माथि फ्लाइओभरमा चढेर
बाटो क्रस गर्दैछु यही हो भन्छ हाइक गर्नुपर्ने यसरी लिफ्टबाट निक्लेपछि चाहिँ हामी सिधै हिँडिरहेछौँ होपफुली अब चाहिँ ट्रेल सुरु हुन्छ होला बाटो एकदम धेरै कन्फ्युज भयो हामी चाहिँ गुगल म्याप फलो गरेको तर खै राम्रोसँगले फलो नगरिएको मम्मी मम्मी किम्बु दिस इज आवर स्टार्टिङ पोइन्ट अब यहाँबाट चाहिँ वी विल स्टार्ट आवर रियल हाइक 80 नम्बर बस लाग्दो रहेछ यहाँबाट स्टार्ट चाहिँ यसरी राइट र लेफ्ट देखिन्छ सिडी नभएको यो सम्मबाट चाहिँ हिँड्दै जानु यसरी म त आजको हिटले टमाटर जस्तो भइसक्यो अझ माथि पुग्नु त कता हो लायन रकको चाहिँ एउटा नाम निशान देखेको छैन अब पुगिन्छ कि पुगिँदैन कति धेरै प्लान्टहरू रहेछ यहाँ गोल्डन पोथोस छ उता डमकेन छ यो पनि पोथोस हो यत्रो ठुलो यो चाहिँ अर्किड जस्तो यसको नामै बिर्से पाचु समथिङ पीबाट आउँछ यसको नाम पिस लिली छ यहाँ ड्रेसिना छ यहाँ त्यहाँ भाइटिकामा लाउने फुल हो क्या यो बेगोनिया पनि रहेछ बाटोमा पनि रहेछ यहाँ ड्र्यागन फ्रुट केराको बोट झरना अनि फेरि किप वकिङ एमरालिस पनि रहेछ सब्जीहरू पनि रोपेको रहेछ कति धेरै पुतलीहरू यहाँ हिँड्दै आएपछि चाहिँ यहाँ नाला जस्तो रहेछ यहाँ साइन रहेछ यसरी माथि जानु अरे यसरी उकालो जानुपर्ने त्यो एरो देखाएको बाटो अम्बो बाँदर पनि रहेछ हौ यहाँ मेवाको पत्ता खाँदैछ हेर न बाँदरले सेम सन्जे यार अनुहार त बोर्डहरू यसरी फलो गर्दै जाने हो लेफ्ट छ यता राइट छ राइटपट्टि चाहिँ जाने हो डेन्जर उकालो छ कुकुरदाइनीहरू पुरै पायो आन्टी देखाउनु त भरे अब आन्टीले पकाएर खुवाउनुहुन्छ कुकुरदाइनी हन्टिङ गर्दै हुनुहुन्छ यहाँ अब मदर्स डेमा चाहिँ त्यसकै गुच्छा बनाएर दिनु पर्ला फुलको साटो स्टेटबाट चाहिँ हामी यति माथि आइपुगिसकेको छौँ बल्ल एउटा अरू हाइकर देखियो एकछिन यहाँ पानी सानी खाएर झन्डै ढलिन् सन्जेले मेरो झोला बोकिदिँदैछ यतापट्टि पनि यता राइट र लेफ्ट छ योपट्टि चाहिँ जानु यो स्टेयर्स भएकोपट्टि चाहिँ त्यहाँपट्टि चाहिँ जानु यहाँ चाहिँ टिमुरहरू छैन यहाँ एकछिन यो पगोडाको तल रेस्ट गरिरहेछौँ अहिलेसम्म कस्तो लाग्यो हाइक गदालाई अलिक भारी पुगेको छैन उता वीर गोर्खाली हो नि त कुरा हो क्या ए बोइलर हो क्या ऊ चाहिँ लोकल हो यसरी तान्दैछ मलाई वीर गोर्खालीले पकोडामा रेस्ट गरिसकेर फेरि बाटो हिँड्दैछौँ अहिलेसम्म पनि लायन रक चाहिँ हामीले देखेको छैनौँ अब अलिक माथि पुगेपछि देखिन्छ कि त माथि रुखभरि रहेछ एकाउन्ट त के को अबि आन्टी भाँचिन्छ ढाँड्छ यी मैले पनि कुकुर दाइने भेटाएँ कस्तो फोकस पनि नहुने हौ
हिँड्दै आएपछि यहाँ फेरि लेफ्ट र राइट छ लेफ्ट चाहिँ उकालो छ हामी चाहिँ राइटतिरबाट हो रहेछ बाटो सन्जयलाई एकचोटि फोन गर्छौ यो हङकङको नेसनल फ्लावर हो नि हङकङको नेसनल फ्लावर बोहिनिया यो के भर्नु रे भर्नु मिल्दैन यो पानी त्यो अर्को बोतलमा अलिकता खाली भयो त भर्नु किवी रहेछ नि त उम्रेको पानी क्या चिसो है टोलाको साइडमा राख्नुहुन्छ हुन्छ चिन कस्तो डेन्जर आएको यहाँ हेर्नु न बल्ल पो देखेँ यो चाहिँ मेरो पसिनाको फेसियल हो यो चाहिँ न्यू स्टाइलको फेसियल हो यस्तो हिजो सर्प देखेर ब्रम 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 भयो नि त पसिनाले नै सनस्क्रिन त सबै जाने रहेछ के अझै यहाँबाट 55 मिनट छ भनेर भन्दैछ खै 2 घन्टा 9 मिनट हिँडिसक्यौँ यहाँबाट त तामेतुक पनि देख्ने रहेछ तिमीहरू मरी टिप्छ म यसरी टिप्छु उहाँ पनि रहेछ एउटा उहाँ पनि रहेछ एउटा यहाँ यो तान्नु त मम्मी यो तान्नु न कस्तो लुक्दो लड्छ होला धेरै एक्सिडेन्ट भएको छ हाइकिङ त्यो बाटो बिचरा बिउ 2 घरलाई पुगेर अन्त पोले मिठो पाउ भने भयो त्यति धेरै पुग्छ र यति छ अझै अघि पनि छ झोलामा पनि छ जानु सकिन्छ आन्टी जिउ कहाँ छ जिउ हेर्नु खोज्नुपर्छ क्या त जाप्पा त्यही घोचेर त्यस्तो जिउ छैन होइन जिउ लट्ठी नै सबै निकालिसकेछ जिरोबाट माथि यसरी बोक्नु पर्छ अब यसरी यहाँ स्लोप आयो यतापट्टि माथि छ यतापट्टि विल्सन ट्रेल छ हामी चाहिँ यो विल्सन ट्रेल फलो गर्नुपर्ने रहेछ अझै 40 मिनट भन्छ त अघि नै 45 भन्दैछ त त्यत्रो हिँडेको त कसरी 5 मिनट मात्र हुन्छ हौ अहिले चाहिँ कस्तो फिल भइरहेछ तपाईँहरूलाई कतिको थाक्नु भयो बाँदर स्क्वेरल होला सायद माथि चाहिँ माउताई भिलेज अरे तर यता जाने होइन हामी यसरी सिधै जाने हो यहाँ टोइलेट जानु पर्यो भने जाँदा पनि हुने रहेछ अनि यहाँ चाहिँ यसरी रेस्ट गर्ने ठाउँ रहेछ यहाँ अलिकता रेस्ट गर्ने स्न्याकहरू के पानी सानी खाने रहेछ हामीले चाहिँ
त्यो आइस लली खोजेको, आइस लली छैन रहेछ। क्यालेथिया जेब्रिना हो यो चाहिँ। डमकेन रिफ्लेक्टर रेस्ट गर्ने ठाउँबाट चाहिँ यसरी तल झरेर राइट साइडपट्टि चाहिँ 1.8 किलोमिटर्स छ। अब चाहिँ लायन रक कन्ट्री पार्कको इन्ट्रेन्स बल्ल आइपुग्यौँ। सायद यहाँबाट उकालै उकालो होला। यति भइसक्यो। अनि कस्तो हुँदैछ त लाइन रकको हाइक? No good. किन वाइ? Very bad. सो गुगल म्यापलाई चाहिँ ट्रस्ट गर्नु हुँदैन होइन? चाम्रे पुदिना र गुन्द्रुकको चटनी, ब्रोकोली, एग, कडिलो खाइसक्यौँ। लाप्चा प्याक गरेर अब अहिले उता फाल्ने हो। पिरो नभएर चाहिँ जुस खाइसकेन भनेको के। अब 35 भनेको चाहिँ हेर्छु है साँच्ची नै 35 छ कि कति 5 छ। अब चाहिँ उकालो हिँडिसकेपछि चाहिँ अहिले चाहिँ ओह्रालो आइरहेछ। यो चाहिँ म्याक्ली होस् ट्रेल अरे। अब साइड म्याक्ली होस् ट्रेल भन न। सातिन पास हामी यताबाट आएको होइन, यता हो। ए यता चाहिँ सातिन पास स्टेट अरे। यो चाहिँ 1.3 किलोमिटर। तर हामी चाहिँ यसरी सिधै वी हेभ टु किप गोइङ। यो बिकन हिल पो रहेछ त यहाँ त। यता त्यहाँबाट बाटै बाटो कति धेरै बाटो मात्र आउँछ। लायन रक कहिले आइपुग्दैन। 7 किलोमिटर हुन आँटिसक्यो। राम एरो देखाएको रहेछ। 10 मिनट भन्यो तर 40 मिनट भइसक्यो। मेरो घडीले 7 किलोमिटर हिँडिसक्यौँ। र पनि आज लायन रकको एउटा नाम निशान केही देखिएको छैन। होल काउलुन पिक सबै हिँडिसक्यौँ होला आज त। साँच्ची हो, कसम हो। मेरो त 1 महिनाको लागि मेरो त हाइकिङै पुग्यो। सो यता लायन रक 0.5 किलोमिटर। भगवान् यत्रो 7 किलोमिटरमा बल्ल 0.5 किलोमिटर पुग्दा मात्र एउटा बोर्ड लायन रक पिक लेखेको देखेँ यार, कसम। यो बाहेक केही छैन, नथिङ। पावर लाइन पनि रहेछ यहाँ। हाम्रो पछाडिको मान्छेहरू पनि सलक्क भइरहेछ किनभने उकालो छ नि त, त्यही भएर। फाइनली पुगेको अवस्था। अलमोस्ट
फाइनली लायन रकको टपमा आइपुग्यौँ हामी एकदम डिफिकल्ट थियो हाइक चाहिँ भेरी डिफिकल्ट हाइक झन्डै मेरो हार्ट एट्याक भयो मलाई गोल्डन आवर भइरहेको छ अहिले अब सनसेट हुँदै गरेको लायन रकको टपमा आइपुगेको छौँ अहिले सनसेट हुँदैछ यहाँ अनि हामी चाहिँ यता फोटो खिच्ने ठाउँमा जाँदैछौँ एकदम गाह्रो भयो माथिको यो 0.5 किलोमिटर माथि उकालो चाहिँ एकदम खतरा एकदम स्टिप थियो माथि न उकालो सिधै उकालो थियो हामी अब यतापट्टि लायन रकको यो अर्को हिलमा गएर त्यहाँबाट चाहिँ तल चाहिँ झर्ने किनभने त्यहाँको चाहिँ नजिक रहेछ 0.5 किलोमिटर मात्र छ त्यही भएर यसरी यहाँ तलबाट चाहिँ यहाँ माथि चढेर अनि यहाँबाट तल काउलुन पास चढ्ने हो सो कोल्ड अप हियर तर भ्यू त दामी छ पुरा कङ्क्रिट जङ्गल यही हो कङ्क्रिट जङ्गल भनेको ओह्रालो झर्दाखेरि पनि गाह्रो रहेछ एकदम बाटो यस्तो छ गाङराङ गुङरुङ यो चाहिँ अब काउलुन पासबाट झर्नुको लागि हामी अर्कोपट्टि जाँदै गरेको आमा सिँढी फेरि आइहाल्यो नि त्यही ढुङ्गा चाहिँ लायन रक हो त्यहाँबाट हामी अर्को पिकमा आइसक्यौँ कोही पनि छैन त अब चाहिँ हामी काउलुन पासतिर फर्किँदै गरेको यहाँबाट चाहिँ 0.5 किलोमिटर भनेको छ सो एटलिस्ट 1 घन्टाभित्रमा त झरिसकिन्छौँ हामी होइन कान्छ यस सही हो वेदर पनि ठिक छ अहिले होइन जाडो जाडो हुँदैछ हिँड्दाखेरि तातिन्छ नि त बहुत होइन चिसो अहिले त चिसो भएको छ हौ अब माथि आएपछि त चिसै हुन्छ हुनु त यो कस्तो दामी है उता सेन्ट्रल साइड सब देखेको क्या आइएफसी आइसिसी सब देखेको क्या
यो हामी झर्ने बाटोमा चाहिँ लाइन रकबाट झर्ने बाटोमा चाहिँ यो चाहिँ आमा रक अरे यसको नामै आमा रक हो नि फेरि यो चाहिँ नेपालीले बनाएको होइन नि ल ल आमा रक बाउ रक आज सबै देख्यो रक एन्ड रोल भयो खस्नु आँटेको जस्तै है चाहिँ हामी आधी बाटो जस्तो झरिसक्यौँ ननस्टप ओह्रालो छ तल पनि आजको थिमै ननस्टप हुने होला घरि ननस्टप उकालो घरि ननस्टप ओह्रालो यताबाट रहेछ फर्किने बाटो यतापट्टि चाहिँ वाङ ताओ होम अरे यो त अझै 1.5 किलोमिटर र हामी चाहिँ यही बाटो कन्टिन्यू हिँड्ने अब रातिको 7:30 पनि भइसक्यो अब चाहिँ सिधा बाटो आयो कसले हेर्छ तर सिधा बाटो आए पनि हामी बिल्डिङभन्दा माथि नै छौँ लायन रक यता रहेछ नि त हामी चाहिँ उल्टोबाट चढेर उल्टोबाट हामी वाङताइसिनमा निक्लेछौँ यहाँबाट तल झरिसक्यो यता चाहिँ कुन्तङ जाँदा पनि हुन्छ यतापट्टि चाहिँ अब हामी बस स्टप खोज्छौँ किनभने हामी पनि एक्ज्याक्टली वाङताइसिनको कहाँ छौँ भनेर त थाहा छैन त्यही भएर यो चोक्युन रोड अरे यो चोक्युन रोडबाट लेफ्ट टर्न गऱ्यौँ अब सिधा यो चोक्युन रोड हुँदै हुँदै हिँड्ने हो एयर स्टेसन किनभने वाङताइसिन एमटिआर स्टेसन लेखेको छ सो हामी यही बोर्ड हेर्दै फलो गर्ने हो ऊ त्यो मिनी बस कहाँ जान्छ त्यो मिनी बसले लगिदिन्थ्यो कि टिनवाङ कोर्टबाट एन्टर गऱ्यौँ किनभने अलिकति डिफिकल्ट रहेछ यहाँको लोकेसन चाहिँ यहाँ माथि पनि सबै चाइनिजमा मात्रै लेखेको छ सो यो टिनवाङ कोर्टबाट छिरेर चाहिँ मिनी बस पाउँछ एमटिआर स्टेसनसम्म जानको लागि किनभने एमटिआर पनि त्यतै छ तर एटलिस्ट 15 मिनट हिँड्नुपर्छ भनेर यहाँ भने हामीले मान्छेलाई सोधेको यत्तिकै बाटोमा हिँड्नेलाई अब आई थिङ्क इट्स अल अबाउट अब नेभिगेटिङ आवर वे त्यही हो अहिले एमटिआर भेटाएपछि फेरि वेल क्याचअप लोकफु जाँदो रहेछ धन्न हामी चाहिँ यो हाउसिङ स्टेटमा मिनी बस पायौँ बाटोमै धन्न लोकफु लेखिरहेको यो चाहिँ लोकफु एमटिआर स्टेसन जान्छ अरे त्यही भएर हत्ता नपत्ता चढ्यौँ है धन्न पायो खुट्टा त फाँक मान्छे पनि फाँक यो टिनवाङ कोर्टबाट बस पाएको सो फार 9 किलोमिटर भएछ अहिलेसम्ममा मिनी बसबाट चाहिँ लोकफु प्लेसमा झऱ्यौँ मलमा अब यहाँ लेफ्ट साइडपट्टि के ट्याक्सीहरू रहेछ अब चाहिँ एमटिआर स्टेसन खोज्ने हो पट्टि चाहिँ यतापट्टि रहेछ एमटिआर स्टेसन अहिलेको सिधै त्यो प्लेसबाट आएर चाहिँ अब त डेड मिट कम्प्लिटली डेड एक्जिट ए रहेछ लोकफुको एक्जिट ए के भयो अरे राम्रो भयो नि आज होइन खतरनाक वाला हाइक भयो र आज त डेडली एकदम बिस्ट किनभने हामी उल्टोबाट गएछौँ नि त त्यही भएर एकदम लङ अनि डिफिकल्ट हाइक थियो हामी यो वाम्पोवाको लाइन लिएर चाहिँ अनि यहाँ होमान 3मा चेन्ज गर्ने हो ल बस्नु है बाई मम्मी मात्र एक्लै भयो यहाँ अब सिटमा
हामी होमान्थिन स्टेसन आइपुग्यौँ। हामी अब चाहिँ चुनमा लाइन लिने हो युनलङ जानको लागि। हामी चाहिँ यो लेभल 4 बाट चुनमा लाइन यो चुनमुन जाने लिने पर्छ। आयो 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 ऊ सिट रहेछ जाम छैन छ रहेछ सबैतिर ऊ खाली छ। चुनमुन लाइनबाट अब लिने यो सायद नयाँ बसौँ 4 जना बल्ल लङपिङ आइपुग्यो। अब घर जाने सावर गर्ने खाने रेस्ट गर्ने। Everyone, that's it for today's vlog. आजको हाइकिङको vlog त्यति नै थियो। I will see you next time. Until then, stay safe.